हेलो एन्ड वेलकम एभ्रिवान। आजको भिडियोमा चाहिँ हामीले जाभास्क्रिप्टको बारेमा चाहिँ कुरा गर्छौँ। सो तपाईँको टाइम वेस्ट नगरिकन लेट्स स्टार्ट आवर टुडे भिडियो। सो पहिला सुरु जाभास्क्रिप्ट चाहिँ के हो बुझ्नुभन्दा पहिला चाहिँ हामीले यो बुझौँ कि प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने चाहिँ के हो। जाभास्क्रिप्ट पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। तपाईँले धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको नाम चाहिँ सुन्नुभयो होला, जस्तै जाभास्क्रिप्ट, पाइथन, रुबी, अनि सी, सी प्लस प्लस, सी शार्प र डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ आइरहेको पनि हुन्छ। नयाँ नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू डेभलप पनि भइरहेको हुन्छ। सो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको चाहिँ के हो त? जस्तै तपाईँहरू आफ्नो साथीहरूसँग बोल्दाखेरि, कोहीसँग बोल्दाखेरि जस्तै वर्डहरू इङ्ग्लिस वर्ड अथवा नेपाली ल्याङ्ग्वेज चाहिँ तपाईँले युज गर्नुहुन्छ कम्युनिकेट गर्नको लागि। त्यसै गरी हामी कम्प्युटरसँग बोल्नको लागि पनि वी युज प्रोग्रामिङ ल्याङ्ग्वेज। जस्तै जाभास्क्रिप्ट पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसले चाहिँ हामीले कम्प्युटरसँग चाहिँ हामीले कम्युनिकेसन चाहिँ गर्न सकिन्छ है त्यसबाट। तपाईँले यसलाई यो गर त्यो गर भनेर चाहिँ कमान्डहरू दिनुभयो भने चाहिँ यसले त्यही गर्छ। सो लेट्स टक अबाउट एचटिएमएल, जाभास्क्रिप्ट र सिएसएस। एचटिएमएल, जाभास्क्रिप्ट र सिएसएस भनेको के हो त? एचटिएमएल भनेको चाहिँ तपाईँको वेबसाइटको तपाईँको जुन वेबसाइट छ त्यसको चाहिँ जुन लेआउट हुन्छ, स्ट्रक्चर, त्यसलाई चाहिँ हामीले एचटिएमएल भनिन्छ। र जाभास्क्रिप्ट भनेको चाहिँ जुन एक्सनहरू हुन्छ त्यो वेबसाइटमा, जुन वेबसाइटको पार्टको लजिक, त्यसलाई चाहिँ हामीले जाभास्क्रिप्टमा चाहिँ क्याटेगोरी गर्न सकिन्छ। र सिएसएस भनेको चाहिँ त्यो वेबसाइटको चाहिँ स्टाइलिङ। जस्तै यहाँनिर चाहिँ एउटा धेरै राम्रो एनालोजी चाहिँ मैले चाहिँ युज गरेको छु ह्युमनको। जस्तै ह्युमनको चाहिँ जुन हाम्रो बोन हुन्छ, जुन हाम्रो हड्डीहरू, त्यसले गर्दाखेरि नै हाम्रो बडीको स्ट्रक्चर चाहिँ डिफाइन हुन्छ। सो हजुरहरूको शरीरमा पनि हड्डीहरू छ, त्यो हड्डीहरूले गर्दा नि तपाईँको स्ट्रक्चर चाहिँ, बडीको स्ट्रक्चर चाहिँ त्यो हड्डीहरूले नै डिफाइन गर्छ नि त, कस्तो देखिनुहुन्छ भनेर। तर जाभास्क्रिप्ट भनेको चाहिँ तपाईँको ब्रेनले चाहिँ सोच्न सक्छ, तपाईँको ब्रेनले एक्सनहरू पर्फर्म गर्न सक्छ। जस्तै यहाँनिर चाहिँ ब्रेनले चाहिँ के गर्न सक्छ, तपाईँको हरेक इच एन्ड एभ्री बडी पार्टमा चाहिँ यो न्युरल कनेक्सन चाहिँ हुन्छ तपाईँको बडीबाट। सो ब्रेनले चाहिँ सिग्नल सेन्ड गर्ने बित्तिकै चाहिँ तपाईँको हातहरू खुट्टाहरू चल्ने चाहिँ बल्ल त्यहाँबाट चाहिँ हुन्छ कनेक्सन, तपाईँको माइन्ड र बडी कनेक्सन चाहिँ हुन्छ नि त। सो जाभास्क्रिप्ट भनेको चाहिँ तपाईँको एक्सन, एउटा लजिक, तपाईँको ब्रेन जस्तै अपरेसन जुन हुन्छ त्यसलाई चाहिँ हामीले जाभास्क्रिप्ट भनिन्छ। अनि सिएसएस भनेको चाहिँ जस्तै अब कुनै पनि कुरालाई ब्युटिफुल गराउन चाहिँ हामीले सिएसएस युज गर्छौँ। जस्तै वेबसाइटमा चाहिँ डिफ्रेन्ट एकदमै राम्रो डिजाइनहरू, डिफ्रेन्ट कलर्सहरू, भेरिएन्टहरू युज गर्नको लागि चाहिँ वी युज सिएसएस। जस्तै मान्छेले पनि नयाँ नयाँ कपडाहरू, राम्रो कपडाहरू आफूलाई राम्रो देखिनको लागि लाउँछ नि त, त्यस कारणले हामीले चाहिँ यसलाई पनि सिएसएस भन्न सकिन्छ। सिएसएस इट स्ट्यान्ड फर हाम्रो क्यास्केडिङ स्टाइल सिट भन्छ। यो चाहिँ बेसिकली तपाईँको यति बुझ्नुहोस् कि वेबसाइटलाई स्टाइल गर्नको लागि हामीले सिएसएस युज गरिन्छ। र वेबसाइटको जुन मेन लजिक पार्ट हुन्छ, यो बटन क्लिक गर्दा यो हुने, यो बटन क्लिक गर्दाखेरि जस्तै यो बटनको वेबसाइटको कलर चेन्ज हुने, जस्तै यो बटन क्लिक गर्दाखेरि फर्ममा एउटा बटन छ भने यो चाहिँ फर्म सबमिट हुने, लगइन क्लिक गरिसकेपछि लगइन हुने, जुन त एक्सनहरू छ द्याट इज जाभास्क्रिप्ट। अनि एचटिएमएल भनेको तपाईँको बेसिक स्ट्रक्चर। जस्तै तपाईँको यहाँनिर हेडिङ हुन्छ, यहाँनिर प्याराग्राफ, यहाँनिर बडी हुन्छ भनेर चाहिँ द्याट इज एचटिएमएल। सो लेट्स टक अबाउट वाट इज जाभास्क्रिप्ट। सो जाभास्क्रिप्ट पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसले चाहिँ तपाईँको वेबसाइटलाई चाहिँ डाइनामिक गराउन चाहिँ हेल्प गर्छ। सो पहिला वेबसाइटहरू के हुन्थ्यो त भन्दाखेरि, आजभन्दा 10-15 वर्ष पहिला चाहिँ वेबसाइटहरू एकदमै स्ट्याटिक हुन्थ्यो। तपाईँको वेबसाइटमा केही एकदम इन्टरेक्सनहरू, एनिमेसनहरू, तिनीहरू कुराहरू पनि हुन्थेन। वेबसाइट चाहिँ एकदमै सेल्फ एउटा इमेज र फोटो मात्र हुन्थ्यो। स्ट्याटिक वेबसाइट भनिन्छ हामीले त्यस्तो वेबसाइटलाई, जहाँ चाहिँ हामीले कन्टेन्टहरू चाहिँ चेन्ज गर्न पनि मिल्थेन, सिएमएसहरू हुन्थेन वेबसाइटमा, कन्टेन्ट म्यानेजमेन्ट सिस्टमहरू हुन्थेन, एकदमै खतरा फिचरहरू हुन्थेन। जस्तै आजभन्दा पहिला चाहिँ के हुन्थ्यो त भन्दाखेरि, तपाईँको जस्तै वाट्सएपहरू, फेसबुकहरू चाहिँ सबै एप्लिकेसन मात्र मोबाइलमा मात्र चलाउन मिल्थ्यो, वेबसाइट चाहिँ खासै चलाउन चाहिँ मिल्थेन। तर अचल चाहिँ धेरै कुरा तपाईँले हेर्न सक्नुहुन्छ कि सबै कुरा वेबसाइटमा गर्न मिल्छ। त्यसलाई चाहिँ वेब एप्लिकेसन भनिन्छ। जस्तै तपाईँको वाट्सएप पनि तपाईँको पुरै ब्राउजरमै वेब भर्जन चाहिँ त्यसको खुल्छ, फेसबुकको खुल्छ, युट्युब पुरै ब्राउजरमै खुल्छ। जति पनि अचल वेबसाइटहरू चाहिँ धेरै जसो चाहिँ के हुन्छ, तिनीहरू चाहिँ वेब एप्लिकेसन भइसकेको छ। सो द्याट इज ओन्ली पोसिबल बाई जाभास्क्रिप्ट। तपाईँको अचल चाहिँ फ्रन्ट एन्डमा पनि हामीले जाभास्क्रिप्ट युज गर्न सकिन्छ र ब्याक एन्डमा पनि जाभास्क्रिप्ट युज गर्न सकिन्छ। सो तपाईँले एउटा जाभास्क्रिप्ट ल्याङ्ग्वेज सिक्नुभयो भने चाहिँ तपाईँले त्यसलाई फ्रन्ट एन्डमा पनि युज गर्न सक्नुभयो, ब्याक एन्डमा पनि युज गर्न सक्नुभयो। तर पहिला चाहिँ हामीले फ्रन्ट एन्डको लागि छुट्टै ल्याङ्ग्वेज र ब्याक एन्डको लागि चाहिँ हामीले छुट्टै ल्याङ्ग्वेज चाहिँ सिक्नु पर्थ्यो फुल स्ट्याक डेभलपर बन्नको लागि। तर तपाईँले जाभास्क्रिप्ट सिक्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड गर्न चाहिँ कुनै पनि दुःख चाहिँ हुँदैन, किनकि हाम्रो जति पनि फ्रेमवर्कहरू छ, जस्तै रियाक्ट जेएस, एक्सप्रेस, नोड जेएस, यिनीहरू चाहिँ सबै जाभास्क्रिप्टमै बेस हो। तपाईँले जाभास्क्रिप्ट चाहिँ मेन सिक्नुभयो भने चाहिँ इनर ल्याङ्ग्वेजहरू सिक्न चाहिँ, इनर फ्रेमवर्कहरू सिक्न चाहिँ एकदमै सजिलो हुन्छ। सो जाभास्क्रिप्ट चाहिँ इट इज द मेन फाउन्डेसन। अहिलेको यो 2022-2023मा चाहिँ जाभास्क्रिप्ट चाहिँ एकदमै युज भइरहेको छ। तपाईँले जति पनि फ्रेमवर्कहरू हेर्न सक्नुहुन्छ, सबै जाभास्क्रिप्टै बेसमा चाहिँ भएर त्यो डेभलप भइरहेको छ। सो यु मस्ट लर्न जाभास्क्रिप्ट। तपाईँले चाहिँ जाभास्क्रिप्ट अहिले चाहिँ सिक्नै पर्छ,
किनकि यो चाहिँ अलिकति सजिलो पनि छ सिक्नको लागि र तपाईँले यसलाई राम्रोसँग सिक्नुभयो भने चाहिँ जब पनि एकदमै छिटो पाउनुहुन्छ। मैले भनिसकेँ तपाईँले जाभास्क्रिप्ट किन सिक्नुपर्छ भने तपाईँले फ्रन्ट एन्ड र ब्याक एन्ड डेभलपमेन्ट यसबाटै गर्न सक्नुहुन्छ र यो चाहिँ यदि तपाईँ वेब डेभलपर बन्ने हो भने त जाभास्क्रिप्ट इज मस्ट, तपाईँले सिक्नै पर्छ एकदमै। तपाईँको अरूसँग अप्सनै छैन जाभास्क्रिप्ट नसिक्ने भयो। सो यु हेभ टु लर्न जाभास्क्रिप्ट इफ यु वान्ट टु बिकम अ वेब डेभलपर। तपाईँ वेब एप्लिकेसन पनि तपाईँले बिल्ड गर्दै हुनुहुन्छ भने जाभास्क्रिप्ट तपाईँले सिक्नुपर्छ। र अहिले चाहिँ तपाईँको रियाक्टकै नेटिभ पनि तपाईँको एउटा लाइब्रेरी छ जहाँबाट तपाईँले वेबसाइट चाहिँ तपाईँले रियाक्ट जेएसबाटै गराउन सक्नुहुन्छ र त्यसबाट तपाईँले रियाक्ट नेटिभबाट चाहिँ हजुरले एन्ड्रोइड र आइओएसको एप्लिकेसन पनि तपाईँले डेभलप गर्न सक्नुहुन्छ। सो द्याट इज अल बेस्ड अन तपाईँको जाभास्क्रिप्ट। तपाईँले जाभास्क्रिप्ट सिक्नुभयो भने चाहिँ धेरै कुरा गर्न सक्नुहुन्छ। तपाईँको पोसिबिलिटी चाहिँ एकदमै लिमिटलेस हुन्छ। र अहिले चाहिँ जति पनि तपाईँले लिङ्क्डइनमा गएर पनि धेरै जब पोस्टिङहरू हेर्नुभयो भने चाहिँ धेरै जसो जब पोस्टिङहरू चाहिँ जाभास्क्रिप्टकै लागि हुन्छ। जस्तै फ्रन्ट एन्ड डेभलपर, रियाक्ट जेएस डेभलपर खोजिरहेको हुन्छ, नोड जेएस डेभलपर खोजिरहेको हुन्छ र फ्रन्ट एन्डमा पनि धेरै जस्तो रियाक्ट जेएस, नेक्स्ट जेएस यिनीहरू चाहिँ खोजिरहेको हुन्छ। सो तपाईँले चाहिँ जाभास्क्रिप्ट सिक्नुभयो भने चाहिँ जब पाउन पनि एकदमै अलिकति चाहिँ सजिलो हुन्छ। सो द्याट इज वाइ यु सुड लर्न जाभास्क्रिप्ट। र अब चाहिँ हामी जाभास्क्रिप्ट के हो भनेर सिकिसकेपछि अब चाहिँ हामी कुरा गर्छौँ जाभास्क्रिप्टको डेटा टाइप्सको बारेमा। जाभास्क्रिप्टको डेटा टाइप भनेको त के हो त भन्दाखेरि जस्तै अब कुनै पनि डेटाको टाइपहरूलाई चाहिँ हामीले डेटा टाइप्स भनिन्छ। जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ जाभास्क्रिप्टमा चाहिँ डिफ्रेन्ट डेटा टाइप्सहरू छ र यो चाहिँ प्रिमिटिभ डेटा टाइप्स हो। यो भनेको चाहिँ मतलब एकदमै युज हुने डेटा टाइप्सहरू चाहिँ यति नै हो। तपाईँको नम्बर, स्ट्रिङ, बुलियन, नल र अनडिफाइन्ड। अरू डेटा टाइपहरू पनि छ तर तिनीहरू चाहिँ एकदमै युज चाहिँ हुँदैन। जस्तै बिग इन्ट भन्ने हुन्छ, त्यो बिग इन्टेजरहरू ह्यान्डल गर्नको लागि चाहिँ त्यो डेटा टाइप चाहिँ युज हुन्छ। तर तपाईँले अहिले त्यसको बारेमा केही टेन्सन लिनु पर्दैन। त्यसको बारेमा चाहिँ हामी अपकमिङ भिडियोजहरूमा चाहिँ कुरा गर्छौँ जब त्यो युजफुल हुन्छ। सो तपाईँको नम्बर, स्ट्रिङ, बुलियन, नल र अनडिफाइन्ड भन्ने हुन्छ। म चाहिँ यसको बारेमा चाहिँ हामीले पछि चाहिँ राम्रो तरिकाले चाहिँ बुझ्छौँ। अहिले चाहिँ मैले चाहिँ हजुरलाई अलिकति ब्रिफ इन्ट्रोडक्सन चाहिँ यिनीहरूलाई गराउँछु है त। नम्बर भनेको चाहिँ तपाईँलाई थाहा नै होला, नम्बर 1 2 3 4 होल नम्बर, पोजिटिभ नम्बर, यिनीहरू भनेको चाहिँ नम्बरै भइहाल्यो। तपाईँले नम्बर भनेको तपाईँले थाहै छ, मैले के भन्नु पर्दैन यसको बारेमा। र स्ट्रिङ भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै तपाईँको स्ट्रिङ भनेको चाहिँ कोट हुन्छ नि, जुन हाम्रो QUOT, सिङ्गल कोट, डबल कोट। सो तपाईँले जे कुरा पनि सिङ्गल कोट र डबल कोटभित्र लेख्नुहुन्छ द्याट इज कन्सिडर्ड एज स्ट्रिङ इन जाभास्क्रिप्ट। जस्तै मैले एउटा क्याट भनेर चाहिँ मैले त्यसलाई कोटभित्र क्लोज गरिदिएँ क्याट भनेर लेखेर, द्याट इज कन्सिडर्ड एज स्ट्रिङ। यसको बारेमा चाहिँ हामीले अलि राम्रो तरिकाले चाहिँ पछि कुरा गर्छौँ। अहिले चाहिँ हजुरलाई एउटा ब्रिफ इन्ट्रोडक्सन मात्र मैले दिएको। र बुलियन भनेको चाहिँ हाम्रो ट्रु अर फल्स भ्यालु। कुनै पनि कुरा ट्रु र फल्स छ भने द्याट इज कन्सिडर्ड एज बुलियन। र नल भनेको चाहिँ कुनै पनि कुरा त्यहाँ छैन भने, कुनै कुरा छँदै छैन भने द्याट इज कन्सिडर्ड एज नल। र अनडिफाइन्ड भनेको चाहिँ कुनै कुरा डिफाइन गरेको छैन भने द्याट इज कन्सिडर्ड एज अनडिफाइन्ड। कुनै कुरा डिफाइन गरेको छैन तर तपाईँले त्यसलाई युज गर्न खोज्नुभयो भने चाहिँ द्याट इज कन्सिडर्ड एज अनडिफाइन्ड इन जाभास्क्रिप्ट। अब चाहिँ हामी मेनली फोकस चाहिँ हामी नम्बरको बारेमा कुरा गर्छौँ। सो नम्बर्स इन जाभास्क्रिप्ट चाहिँ के छ त भन्दाखेरि नम्बरको चाहिँ डिफ्रेन्ट एउटा मात्र जाभास्क्रिप्टको चाहिँ एउटा मात्र नम्बर टाइप छ। नम्बर्स चाहिँ जाभास्क्रिप्टमा चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभ नम्बर, नेगेटिभ नम्बर, होल नम्बर र डेसिमल नम्बर। र तपाईँको चाहिँ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै तपाईँको इन्टेजर छ भने त्यसलाई चाहिँ छुट्टै नम्बर टाइप भनेर पनि डिफाइन गरिरहेको हुन्छ। जस्तै फ्लोट भनेर पनि डिफाइन गरेर हुन्छ अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ। तर जाभास्क्रिप्टमा चाहिँ एउटै नम्बर टाइप हुन्छ र त्यसमा चाहिँ अरू कुरा चाहिँ डिफाइन गरिरहेको हुन्छ। जस्तै पोजिटिभ, नेगेटिभ, होल, डेसिमल यिनीहरू चाहिँ सबै एउटै नम्बर टाइपमा चाहिँ पर्छ। सो मैले चाहिँ यहाँनिर एउटा तपाईँलाई इक्जाम्पल चाहिँ यहाँनिर बताउँछु। यो चाहिँ मेरो युट्युब च्यानल, तपाईँलाई थाहा नै होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, यु क्यान सब्सक्राइब इट। र मेरो चाहिँ यहाँनिर चाहिँ मैले तपाईँलाई एउटा डेटा टाइपको चाहिँ यहाँनिर इक्जाम्पल चाहिँ देखाउँछु। अब कसरी देखाउँछु त भन्दाखेरि हेर्नुहोस् है। जस्तै यो मेरो च्यानल भयो, यहाँनिर वेब वर्ल्ड भनेर लेखिरहेको छ। सो जुन यो वेब वर्ल्ड लेखिरहेको छ नि, दिस इज हाम्रो टेक्स्ट। र यो टेक्स्ट चाहिँ हाम्रो के स्ट्रिङ भन्छ कि यो डेटाको जुन टाइप छ, जुन हाम्रो डेटा छ वेब वर्ल्ड भन्ने, यो चाहिँ मेरो च्यानलको नाम। इट इज हाम्रो स्ट्रिङ। तपाईँको कुनै पनि च्यानलमा गएर हेर्नुभयो भने त्यहाँनिर जुन नाम हुन्छ, जुन हाम्रो यो अल्फाबेटहरू लेखिरहेको छ द्याट इज कन्सिडर्ड एज स्ट्रिङ। तपाईँको चाहिँ यसलाई चाहिँ हामीले स्ट्रिङ भन्न मिल्छ। यिनीहरू @webworld 2358 यिनीहरू चाहिँ स्ट्रिङ हो। अनि यो जुन हाम्रो 315 छ इट इज कन्सिडर्ड एज हाम्रो नम्बर। यसलाई चाहिँ हाम्रो यो डेटाको टाइप चाहिँ के भयो त नम्बर भयो नि त। अनि यहाँनिर चाहिँ मेरो अहिले चाहिँ यहाँनिर मेरो च्यानल हो नि त। सो मेरो यो च्यानल भएर चाहिँ यसले चाहिँ मलाई यहाँनिर कस्टमाइज च्यानल र म्यानेज भिडियोजको दुईवटा अप्सन चाहिँ दिइरहेको छ। यदि तपाईँले मेरो च्यानल हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ यो अप्सन चाहिँ आउँदैन हजुरलाई चाहिँ आउँछ यहाँनिर सब्सक्राइब भन्ने अथवा सब्सक्राइब्ड भनेर। यदि तपाईँले सब्सक्राइब
थिच्नु भयो भने चाहिँ सब्स्क्राइब भनेर चाहिँ त्यो ग्रे कलरमा चाहिँ कन्भर्ट हुन्छ। त्यो चाहिँ हाम्रो के हो त ट्रु अर फल्स भ्यालु। त्यो ट्रु अर फल्स भ्यालु कसरी हो? यदि तपाईँले सब्स्क्राइब इज इक्वल टु ट्रु छ भने तपाईँलाई चाहिँ के देखाउँछ? सब्स्क्राइब भनेर देखाउँछ नि त, त्यो रेड कलरबाट ग्रे कलरमा चेन्ज हुन्छ नि त। सो यदि सब्स्क्राइब ट्रु छ भने सब्स्क्राइब देखा, सब्स्क्राइब छैन भने चाहिँ सब्स्क्राइब भनेर चाहिँ रेड कलरमा चाहिँ त्यो देखा भनेको। जस्तै मेरो पनि यहाँनिर चाहिँ यदि यो चाहिँ ओनरको च्यानल हो भने त्यो चाहिँ मेरै च्यानल भनेर चाहिँ यदि ट्रु छ भने मैले चाहिँ अथेन्टिकेसन गरेर चाहिँ यहाँनिर आफ्नो च्यानलको चाहिँ इमेल पासवर्ड हानेर चाहिँ मैले यहाँनिर मैले आफूलाई भेरिफाई गराएँ नि त। सो यो चाहिँ ओनरको च्यानल हो भने यो चाहिँ जसको च्यानल हो, जस्तो वेब वर्ल्डकै च्यानल हो, उसले नै यदि अथेन्टिकेट छ भने उसलाई चाहिँ यदि त्यो ट्रु छ भने उसलाई चाहिँ के देखाउने, यो दुईवटा अप्सन देखाउने भनेर युट्युबको चाहिँ कोडमा चाहिँ लजिक हुनसक्छ। सो त्यस कारणले चाहिँ मलाई यो यहाँनिर देखाएको छ। सो तपाईँको बुलियन भनेको पनि यसरी पनि युज हुन्छ यहाँनिर ट्रु अर फल्स भनेर। सो हाम्रो यही नै थियो। अब चाहिँ तपाईँले कोड चाहिँ अब कहाँनिर चाहिँ रन गर्न सक्नुहुन्छ। तपाईँले कोड रन गर्न चाहिँ एकदमै सजिलो छ। तपाईँले अहिले चाहिँ पछि चाहिँ हामीले VS कोड युज गर्छौँ, जुन चाहिँ एकदमै पपुलर कोड एडिटर हो। र अहिले चाहिँ हामीले सिक्नको लागि चाहिँ सानो कुरा चाहिँ अहिले हामीले जुन फाउन्डेसन चाहिँ बिल्ड गर्दैछौँ। सो त्यसको लागि चाहिँ हामीले ब्राउजरमै कन्सोल चाहिँ युज गर्छौँ, स्टार्ट अन कन्सोल भनेको छ। सो म चाहिँ यहाँनिर तपाईँले कुनै पनि ब्राउजरमा गएर राइट क्लिक गरेर इन्सपेक्ट गर्नुभयो नि, र यहाँनिर कन्सोल भन्ने चाहिँ यहाँनिर अप्सन आउँछ। सो यही कन्सोलमा चाहिँ तपाईँले कन्सोलमा गएर चाहिँ तपाईँले यहाँनिर जाभास्क्रिप्ट नै यहाँनिर चाहिँ रन गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु। जस्तै मैले चाहिँ यहीँनिर गएर चाहिँ एड गर्न सक्छु, सबट्र्याक्सन गर्न सक्छु, डिभाइड गर्न सक्छु। यहाँनिर चाहिँ मैले जाभास्क्रिप्टको कोडलाई चाहिँ एक्जिक्युट गराउन सक्छु। जस्तै मैले 23 प्लस 45 गरेँ भने यु क्यान सी द्याट हाम्रो 68 भनेर चाहिँ यसले चाहिँ यहाँनिर मलाई रिजल्ट दिएको छ। त तपाईँले एडिसन गर्न सक्नुहुन्छ, सबट्र्याक्सन पनि गर्न सक्नुहुन्छ। जस्तै मैले 33 - 22 गरेँ भने यसले चाहिँ मलाई 11 यहाँनिर दिएको छ। सो मैले चाहिँ यसलाई क्लियर गर्न मन लाग्यो भने चाहिँ मैले क्लियर फङ्सन चाहिँ युज गर्न सक्छु। मैले चाहिँ यसलाई क्लियर गरिदिएँ भने चाहिँ यो के भयो, कन्सोल वाज क्लियर भनेर आयो नि त। सो तपाईँले यही कन्सोलभित्रै जाभास्क्रिप्ट चाहिँ युज गर्न सक्नुहुन्छ है त। तपाईँले डिभाइड पनि गर्न सक्नुहुन्छ। जस्तो 45 बाई मैले 45/2 गरेँ भने चाहिँ यसले चाहिँ के गर्छ, मलाई डिभाइड गरेर चाहिँ यहाँनिर भ्यालु चाहिँ दिन्छ यसरी। सो तपाईँले जाभास्क्रिप्टलाई चाहिँ यो कन्सोलभित्रै रन गर्न सक्नुहुन्छ। सो गाइज आजको भिडियोको लागि चाहिँ यति नै गरौँ, र हामीले नेक्स्ट भिडियोमा चाहिँ यही सिरिज चाहिँ कन्टिन्यू गर्छौँ। नेक्स्ट भिडियोमा चाहिँ विल बी टकिङ मोर अबाउट जाभास्क्रिप्ट। सो आजको लागि चाहिँ यति नै, एन्ड आई विल सी यू इन माई नेक्स्ट भिडियो।